상계 최단 초기 전함라 장시우 만도원단이 개수시 안다기 진성기 배선함 돌로 변치라 상계 루보라쇼 상계 최단 초기 전함라 장시우 만도원단이 개수 더기 진성기 배선함기 돌로 변치라 상계 루보라쇼 상계 최단 초기 전함 장시우 바르도단이 개수시 안다기 진성기 배선함기 돌로 변치라 상계 루보라쇼 심지어 담제 대화단 대비 교단 dem버는 휴로지 dungan tan dungan 교단 타워의 휴로지 dun간의 배 대화단 민타워의 휴로지 안게린 샤단단 다외 당염란 네버의 휴로지 발렌자베 라마림보체 안다기 시우르 베메네 시우르 가린 신부의 공연제선 kusunto ge ngodo chando zora saji poje joshimen to damrira rishingi de gemba Sangye Shinto Mite Burwayi Dukun Namdo Shinto Chabra Isho Guru Buddha Bodhisattva Sapari Varharata Mandala Puja Mega Samundra Sparana Samaye Ho Samjan Namge Sambada Loyi Chata Cheta Vara Chajan Tumon Tyabai Sheke Korolo Korodu So Sampurna Prani Rigitartha Kalyan Tha सम्मा सम्बुद्धि ज्ञान प्राप्त गर्न मन चाहेको साथमा सधम्म देशमा सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु महायान सूत्र अलङ्कारको धम्म देशनामा अहिले हामी लगभग अन्तिम चरणमा आइसकेका छौं अन्तिम अध्याय परिच्छेदमा आइसकेका छौं र यसले चाहिँ के बताउँछ भन्दाखेरि अभ्यास सही ढंगले गर्न सकेको अवस्थामा अभ्यासलाई पूर्णता दिन सकेको अवस्थामा के कस्ता सद्गुणहरू प्राप्त हुने गर्दछन् भन्ने बारेमा उल्लेख गरेको पाइन्छ त्यसकारण एउटा सामान्य व्यक्तिले सही ढंगसँग अभ्यास गर्दाको अवस्थामा के कस्ता सद्गुणहरू प्राप्त हुनेछन् र बोधिसत्वको आर्य भूमिमा प्रवेश गरिसकेपछि अभ्यास गरिसकेपछि गर्दाखेरि के कस्ता सद्गुणहरू प्राप्त हुनेछन् र अन्तिममा सम्मासम भवन बुद्धत्व प्राप्त गरिसकेपछि के कस्ता सद्गुणहरू प्राप्त हुनेछन् भन्ने बारेमा नै यो महायान सूत्र अलङ्कारको अन्तिम अध्याय भनौं कि परिच्छेद भनौं कि च्याप्टरले चाहिँ हामीलाई बताइरहेको छ र यसको अतिरिक्त रूपमा हिजो हामीले केही मृत्यु क्षणको बारेमा बाहिरी प्राण जाने भित्री प्राण जाने भन्ने केही कुराहरू को उठान गरेका थियौं हामी जस्तो भर्खरको सिकारु व्यक्तिहरू अभ्यासमा पनि त्यति निपुणता हासिल गरेको छैन भने त्यस्तो अवस्थामा कसरी मृत्युको सामना गर्ने त भन्ने यो महत्त्वपूर्ण प्रश्न छ यो प्रश्न सबैको लागि छ जो हामी जस्तो शिकारीहरू सबैको लागि हो र हामी जस्तो भर्खरका शिकारीहरूको लागि मृत्युले त समाचारमा आउँछ है भनेर आउने होइन कुरो होइन त्यो कुनै पनि बेला कुनै पनि क्षण कुनै पनि पलमा आउन सक्ने कुरो हो त अहिले स्वस्थ छस् तेरो मृत्यु हुँदैन भनेर कसैले पनि ग्यारेन्टी दिन सक्दैन त सिकिस्ती बिरामी भइस् त मरिहाल्छस् भनेर तुरुन्तै मर्ने पनि होइन तेरो काम त सकिएको छैन तेरो बिजनेस व्यापार भर्खर सुरु भएर छ त एकछिन पक भनेर बस्ने कुरो पनि होइन त्यसकारण जब मृत्यु हाँस्छ तब खतरा हुन्छ त्यसो भएकोले हामीले अहिले अलिकति सारसाउँदो छँदाखेरि नै
सबै नसके तापनि केही थोरै मात्रै भए पनि त्यसको सामना गर्ने तौर तरिकाहरू चाहिँ सिकेर तालिम लिइराख्नुपर्छ। त्यही नै हाम्रो लागि फाइदाजनक छ। हुन त भनिन्छ कि मृत्यु आउन पूर्व सूचनाहरू थुप्रै आइसकेका हुन्छन्। ती सङ्केतहरू देखा परिसकेका हुन्छन्। सपनामा, विपनामा थुप्रै मृत्युका सङ्केतहरू चाहिँ देखा परिसकेका हुन्छन्। तर हामीले त्यसतर्फ त्यति अध्ययन गरेका हुँदैनौँ र हामीले त्यति ख्याल पनि गरेका हुँदैनौँ कि मृत्यु आइहाल्ला त भनेर हामी त्यसतर्फ ध्यान दिएका पनि हुँदैनौँ। हामी हिँडेको अर्को बाटो भइरहेको हुन्छ, मृत्यु फेरि त्यो बिचमा आइरहेको हुन्छ, त्यो हामीलाई पत्तो लाग्दैन। तर सङ्केतहरू चाहिँ केही हदसम्म दिएको हुँदो रहेछ। अहिले यो भारदूत नामक एउटा पुस्तक छ, विशेष गरेर भारदूत थोटोल। त्यसमा मृत्युका लक्षणहरूको बारेमा केही कुराहरू उल्लेख गरिएको छ। त्यसमा सपनाको लक्षण उल्लेख गरिएको छ, विपनामा हुने घटनाको बारेमा उल्लेख गरिएको छ। यस्ता थुप्रै लक्षणहरू चाहिँ त्यसमा उल्लेख गरिएको छ। त्यो अध्ययन गर्न सकेको अवस्थामा केही हदसम्म भए पनि हामीले मृत्यु चाहिँ अब आउन लागेछ है भन्ने कुरालाई लगभग जानेर सकेसम्म मृत्युबाट कसरी बच्ने उपाय अपनाउन सकिन्छ। मैले अहिले पनि भनिसकेँ, मृत्युबाट बच्ने उपाय सीमित छ। जस्तो जीवित रहने कर्म सकिएको छैन, तर आयु सकियो, पुण्य सकियो भने उपचार हुन्छ भने जस्तै। तर तिनैवटा सकिएको छ भने उपचार हुन गाह्रो छ। तसर्थ अब हामी जस्तो सामान्य व्यक्तिहरूले कसरी मृत्यु आइहाल्यो भने, अब अहिले आइहाल्यो रे के गर्ने त भन्दाखेरि हामी आत्तिन पुग्छौँ। त्यति बेला हामी केही गर्छौँ अब त पनि हुँदैन, एकदम आत्तिन्छौँ हामीहरू। मनमा रिस आउन सक्ला, मनमा लोभ जाग्न सक्ला, डर त्रास भय आउन सक्ला, कहीँ वर्षमा मोज मस्ती गरेर बसौँला भन्ने आशाहरू त्यहाँ अब छरिन थाल्छन्। त्यस कारणले धेरै समस्या हुन्छ। सजिलो उपाय भनेको मृत्यु आइहाल्यो भनेदेखि, भनौँ न अब यस्तो मृत्यु आइहाल्यो भनेदेखि तपाईको जीवनमा बढी मन अल्झिने के छ, त्यस्ता चिजहरू चाहिँ तुरुन्तै हटाइहाल्नुपर्छ। चाहे त्यो भौतिक वस्तु होस्, चाहे त्यो कोही व्यक्ति नै किन नहोस्, जहाँ बढी आसक्ति आउँछ, जहाँ बढी हैन लोभ जस्तो कुरा बढी आउने काम गर्छ, त्यस्ता चिजबिजहरूबाट चाहिँ सकेसम्म छिट्टोभन्दा छिटो पन्छाल्नुपर्छ। अब त्यो चिजबिजहरू कसलाई दिने त भन्दाखेरि, अब त्यो चिजबिजहरू दिने ठाउँ त थुप्रै छन्, तर तपाईको मृत्यु हुँदाखेरि तपाईले एउटा सहयोगीको रूपमा खडा हुनको लागि तपाईलाई पुण्यको आवश्यक पर्छ र ती चिजबिजहरू पुण्य भूमिमा समर्पित गर्नुपर्छ। पुण्य भूमि भनेको बुद्ध, धर्म, सङ्घ वा अन्य दुखी असहाय हैन, यस्ताहरूमा भित्री हृदयदेखि नै सकेमा आफ्नै हातले नै
ती चिजहरू समर्पित गरिदिने। अब आफ्नो स्वास्थ्य अवस्था त्यस्तो छ, गाह्रो छ, उठ्न सक्ने अवस्था पनि छैन। त्यस्तो परिस्थितिमा चाहिँ सिधै हातले दिन नसके पनि मनको भावनाबाट भए तापनि ती चिजबिजहरू समर्पित गरिदिहाल्नुपर्छ। यदि गरेन भनेदेखि तपाईको लागि त्यो आसक्ति, त्यो लोभ घातक बन्नेछ। त्यो घातक भयो भनेदेखि तपाईँ आफैलाई धोका दिएको हुनेछ। तसर्थ हामी जस्तो सिकारु व्यक्तिहरूको लागि सबभन्दा पहिलो मृत्यु अब आउँछ नि जस्तो भएपछि हैन, यस्ता आसक्ति आउने चिजबिजहरू के छन् ती पन्छाइहाल्नुपर्छ। भौतिक वस्तुलाई पन्छाउन असमर्थ भए तापनि मन भित्रीबाट, मनोभावनाबाट भए तापनि पन्छाइहाल्नुपर्छ। अनि व्यक्ति, आफूलाई माया लाग्ने व्यक्ति को छ, त्यस्ता व्यक्तिहरूबाट पनि अलिकति दूर रहनुपर्छ। अनि त्यसपछि गएर आफूले जीवनमा गरेको केही राम्रा कामहरू, पुण्य कामहरू हैन, समाधि केही साधनाहरू गरेको छ भने त्यसतर्फ मन झुकाउनु पर्ने हुन्छ। त्यसलाई पटक पटक याद गर्नुपर्ने हुन्छ। यदि आफूले जीवनमा गरेको नराम्रो कुराहरू मनमा आइरह्यो त्यति बेला त मनमा आउने सम्भावना धेरै हुन्छ। धुर्त्याइ गरेको, चतुर्याइ गरेको, अरूले छलकपट गरेको हैन, नराम्रो पाप गरेका, त्यस्ता कुराहरू मनमा त्यो रोक्न चाहेर पनि आइरह्यो भने अनि ती पुण्य भूमि बुद्ध धर्म सङ्घलाई याद गरेर त्यसलाई प्रायश्चित गरिहाल्नुपर्छ। मनको भावनाबाट भए तापनि प्रायश्चित गरिहाल्नुपर्छ। र आफूले गरेको राम्रो काम माथि सम्मासम भगवान बुद्धलाई सेवा गरेकोदेखि लिएर तल एउटा कुनै एउटा पशु प्राणीलाई एक गाँस खाना दान दिएको पुण्यधरीलाई समेत सम्झेर अनुमोदन गर्नुपर्छ। ओहो, मैले राम्रो काम गरेको छु है भनेर खुसी हुनुपर्छ। यदि तपाईँ जीवित छँदाखेरि भगवानको विभिन्न तीर्थस्थानहरू जस्तो लुम्बिनी, बोधगया, सारनाथ, कुशीनारा, स्वयम्भू, बौद्ध, नमोबुद्ध जस्ता पवित्र स्थलहरूको भ्रमण गरिसक्नु भएको छ भने त्यसलाई पटक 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 याद गर्नुपर्छ। र विशेष गरेर तपाईँ अलिकति यो महायानी बुद्धिसत्व यानको साधका हुनुहुन्छ भनेदेखि तपाईँले विशेष गरेर मृत्यु क्षणमा अमिताभ भगवान बुद्धलाई याद गर्न सक्यो भने अति राम्रो हुन्छ। अमिताभ भगवान बुद्ध र उहाँको भुवन जसलाई सुखावती भनिन्छ त्यसको याद गर्न सक्यो भने राम्रो हुन्छ। अब मृत्यु हुँदाखेरि शरीर कसरी राख्ने त भन्दाखेरि सबै व्यक्ति ठाडो भएर मृत्यु हुन त गाह्रै होला। यदि सुतेरै मृत्यु हुने छ भने अनि राम्रैसँग होइन, आरामसँग जसरी भगवान बुद्ध कुशीनगरमा परिनिर्वाण हुँदाखेरि जुन आसनलाई सिंहासन भनिन्छ त्यो आसनबाट परिनिर्वाण हुनुभएको, त्यस्तै दाहिने हातलाई सिरानी पार्ने, देब्रे हातलाई ओढ्नी जस्तो पारेर ठ्याक्कै यसरी सुत्ने हैन, दाहिने खुट्टामाथि देब्रे खुट्टा ठ्याक्क राखेर सुत्ने। सकेमा यो कान्छीवाला चाहिँ यसो यो दाहिनेपट्टिको नाकको पालतिर यसो छेकेको गऱ्यो भने राम्रो हुन्छ। किनभने सास बढी चाहिँ देब्रेपट्टिबाट गयो भने राम्रो मानिन्छ।
र मृतकका आफन्त वरिपरि बसेर कुनै पनि विघ्न बाधा आउने काम गरिदिनु हुँदैन उसको लागि। रुनी करुनी जस्ता यस्ता कार्यहरू गर्नबाट दूर राख्नुपर्छ। उसलाई एउटा चाहिँ त्यहाँ आरामको शान्त वातावरण सृजना गरिदिनुपर्छ। सकेसम्म उसको आँखाको नजिकै, उसको आँखाले हेर्ने ठाउँमै कुनै भगवान बुद्धको फोटो हुन्छ कि त्यस्तै के हुन्छ, अब मूर्ति हुन्छ, अगाडिपट्टि राखिदिनुपर्छ ताकि उसको मन अरू ठाउँमा नजाओस्। हो यस्तै किसिमले बिस्तारै गरेर हुन त प्राण त्याग्नलाई कठिन हुन्छ, गाह्रो हुन्छ, तैपनि शारीरिक हिसाबले वेदना चर्को भए तापनि उसको मानसिक हिसाबले उसको मन शान्त रहन्छ र उसले सजिलै प्राण त्याग्न सक्छ। प्राण त्याग्ने बेलामा भावनामा कुशल सोच, राम्रो सोच आएर चाहिँ प्राण त्याग्न सक्यो भनेदेखि भले उसले निर्वाणै प्राप्त गर्न नसके तापनि एउटा जस उसको भविष्य उज्यालो हुन्छ, राम्रो चोला पाउँछ हैन। सकेमा ऊ बुद्ध भुवनमै पुग्छ, बुद्धै हुन नसके तापनि बुद्ध भुवन पुग्छ, नसकेमा कमसेकम एउटा राम्रो चोला प्राप्त गर्छ, जुन चोलाबाट उसले पुनः अभ्यास साधना गरेर भोलि गएर बुद्धत्वसम्म पाउन सक्छ, प्राप्त गर्न सक्छ। यसरी हामीले यो अनि मृतकको चाहिँ मृत्यु भइसक्यो भनिसकेपछि मैले अहिले पनि भने त्यहाँ वातावरण, सही वातावरण हुनुपर्छ। त्यहाँ धेरै बिथुनी तत्त्वहरू थुप्रै भइरहेका हुन्छन्, त्यसलाई एकदम गाह्रो। अब यो काम धेरै जाने बुझेका व्यक्तिहरूले पहिले नै एकदमै होसियारपूर्वक अपनाउन जरुरी छ। त्यहाँ खुट्टा तान्ने, हात तान्ने, अँगालो मार्ने, रुने, कराउने गरेर त्यो काम केही पनि छैन, हानि बाहेक, नोक्सान हुने बाहेक केही पनि छैन। त्यसबाट दूर राख्नुपर्छ र मृतकलाई एउटा आरामको वातावरण बनाइदिनुपर्छ, एउटा चाहिँ शान्त वातावरण बनाइदिनुपर्छ र सकेमा 3 दिनसम्म, सकेमा होइन कि 3 दिनसम्म त लास उठाउनु हुँदैन। यदि ऊ ध्यानमै बसेको छ भने पनि थुदम ध्यानमै बस्न सफल भएको छ भने त झनै त्यो लक्षण देखा नपरुन् जेसम्म त्यो लास उठाउनु हुँदैन। पनि हामी जस्तो सामान्य व्यक्ति जो मृत्यु क्षणमा ध्यानमा बस्न सकिन्न, यस्ता व्यक्तिहरूको पनि 3 दिनसम्म लास नउठाएको एकदमै राम्रो हो। यस्तो किसिमले चाहिँ अहिलेदेखि नै हामीले आफ्नो मृत्युको लागि तयारी गर्नुपर्छ। यदि तपाईँले सक्नुभयो भने मृत्यु पछाडि तपाईँको लागि गर्नुपर्ने काजकिरहरू के कसो गर्नु पर्यो त्यो तपाईँ आफैले तोकेर गएको एकदमै राम्रो हो हैन। फलाउन भन्ते गुरु बोलाउनु, फलाउन लामा गुरु बोलाउनु, यसरी गराउनु भनेर तपाईँ आफैले भनेर गयो भने सबभन्दा उचित त त्यही हो हैन। यदि त्यसो गर्न नसके तापनि अब आफ्नो परिवारमा भार पर्ने किसिमले हैन, ऋणहरू लाग्ने किसिमले काजकिरे गर्न त्यस्तो गर्न जरुरी छैन। आफूले सकेको हिसाबले तपाईले गर्न सक्नुहुन्छ। मैले अस्ति पनि भनिसकेको छु, यदि एकजना भन्ते गुरु, लामा गुरु धरि बोलाउन असमर्थ हुनुहुन्छ, उसले आउने जाने दान दक्षिणा दिन असमर्थ हुनुहुन्छ भने तपाईहरु आफ्नै परिवार मिलेर त्रिस्कन्द सूत्र भन्ने जुन पुस्तक अहिले त त्यो नेपाली भाषामा पनि आइसकेको छ, यसैले चाहिँ दोहोर्याइकन सबै मिलेर एकसाथ पढेर अनि दाह संस्कार गर्न सकिन्छ। त्यसो गरे पनि केही फरक पर्दैन हैन। यसो आफूले के गर्न सकिन्छ भने, भार नपर्ने गरी के गर्न सकिन्छ भने, अनि भन्ते गुरु, लामा गुरुहरू जुन उहाँहरू सङ्घका प्रतीक हुन्,
उहाँहरूले ल्याएर मृतकको नामबाट केही प्रार्थना गराउन सकिन्छ? कुरो त्यो हो, यसरी बुझ्नु होला। र अब हामी यस अतिरिक्त कुरा बताइसकेपछि अब हामी मूल विषयमा जाउँ, माया सूत्र अलङ्कारमा। माया सूत्र अलङ्कारमा हिजो हामीले के बारेमा कुरा गरेको थियौँ त भन्दाखेरि चाहिँ प्राप्त हुने अहिलेको फल र अन्तिमको फल। अहिलेको फलमा पनि अब सामान्य साधक साधिकाले प्राप्त गर्ने फल, उच्च कोटिमा पुगिसकेका साधक साधिकाले प्राप्त गर्ने फल आदि आदिको बारेमा हामीले कुरा गरेका थियौँ। र सामान्य व्यक्तिले प्राप्त गर्ने फलको बारेमा पनि हामीले के कुरा गरेका थियौँ भन्दाखेरि चाहिँ यस्ता फल प्राप्त गरेपछि के कस्ता लक्षणहरू देखा पर्नेछन् भन्ने कुरा गरिसक्यौँ। भने आज चाहिँ विशेष गरेर अनि त्यो पनि अनि भिक्षु चोला भएर अभ्यास साधना गर्दा र गृहस्थी चोलामै रहेर साधना गर्दा के कति फरक हुन्छ भन्ने कुरामा पनि हामीले हिजो यो कुरा उठान गरिसक्यौँ। भने आज चाहिँ अध्याशय भन्ने एउटा शब्द आएको छ, लाक्सम, यसलाई भोट भाषामा यसलाई लाक्सम भनिन्छन्। अब अध्याशय भन्ने संस्कृतिमा नेपालीमा के भन्ने? अब नेपालीमा यसलाई यसको सिधै नाम त मैले उल्था गर्न सकिनँ, तर यसको अर्थ चाहिँ सबैको काम म एक्लै नै गरिदिन्छु नि भन्ने एउटा भावना हो। त्यही हो लाग्छ भने, त्यही हो हैन। जुन काम सबैले गर्नु पर्थ्यो त्यो अरूले गर्न नदिएर म एक्लै गर्छु भन्ने आँट, साहसलाई चाहिँ लाक्सम भनिन्छ। लाक्पेसम्पा अध्याशय चित्त। र त्यसबारेमा आज हामी थोरै कुरा गर्नेछौँ कि साधक साधिकाले बुद्ध धर्म सङ्घको शरणमा गइसकेर सम्मासम बोधि ज्ञान प्राप्तिको लागि बोधि चित्त उत्पात डोला फ्यान्चेसँगै डुपरस्यो भनिसकेपछि त्यस्ता साधक साधिकाले यो आँट गर्नेछन् कि सबैको हितको लागि म एक्लै डटेर काम गर्छु भनी साहस गर्नेछन् हैन। र महायान सूत्र अलङ्कारले सुरुमै भनिसक्यो हामी सबैसँग बुद्ध हुने बिउ छ, तर त्यो अदृश्य रूपमा छ। मैले अदृश्य भन्ने कुरा यहाँ प्रयोग गरेँ। अलि बुझ्ने नमुना उपमा भनेको चाहिँ जस्तो बरफको ढिक्का हामीले पानी जस्तै होइन कल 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 गरेर पिउन सक्छौँ त? सक्दैनौँ नि। बरफको ढिक्काबाट बरफको ढिक्का मुखमा हालेर करुवाबाट पानी पिए जस्तै कल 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 गरेर पिउन त सकिँदैन। तर बरफको ढिक्कामा पानी छ। त्यस्तै हरेक प्राणीहरूसँग बुद्ध हुने बिउ जसरी बरफमा पानी रहेको हुन्छ त्यही हिसाबले रहेको हुन्छ। र उपाय अपनाएर बरफलाई पानी बनाउन सकिन्छ। त्यस्तै किसिमले यो बिउलाई सही उपाय अपनाएर सम्मासम बुद्धत्व प्राप्त गर्ने अवस्थामा पुर्याउन सकिन्छ हैन। त्यसको लागि यो लाक्सम भन्ने अध्याशय चित्त हैन, यो संसारै खाली पारिदिन्छु भन्ने खालको आँट, अब यो ठुलो आँट हो। यो संसारै खाली पारिदिन्छु, कुनै पनि प्राणीलाई बाँकी राख्दिनँ, सबैलाई बुद्धत्वमा पुर्याएर छोड्छु, सबैलाई बुद्ध बनाएर छोड्छु भन्ने आँट हो नि यो त। यो लर्तर आँट होइन यो हैन। समस्त प्राणीहरूलाई सम्मासम बुद्ध बनाएर छोड्छु भन्ने आँट हो यो। भन्नुको तात्पर्य सबैको काम म एक्लैले फत्ते गरिदिन्छु। यो काम गर्नलाई कसैको मलाई सहयोग चाहिँदैन।
बुझ्नु भने के? त्यसकारण तपाईले पुण्य कर्म गर्नलाई तपाईलाई कसैको सहयोगको आशा राखेर गरिनु पर्दैन। जहिले मन लाग्यो त्यहीले गरे पनि हुन्छ। सुत्दाखेरि पनि तपाईले पुण्य गर्न सक्नुहुन्छ, उठ्दाखेरि, बस्दाखेरि, हिँड्दाखेरि, खाना खाँदा, पिउँदा, काम गर्दा मन न हो। यो मन जता तानियो उतै जान्छ। पुण्य काममा तानियो भने पुण्यमै जान्छ, पापपट्टि तानियो भने पापैमा जान्छ। मन भन्ने चिज यस्तो हो। त्यसकारण यो अध्यक्ष चित्तको बारेमा यहाँ केही कुराहरू उल्लेख गरेको छ हैन। अध्यक्ष चित्तमा सुखकर चित्त, सुखकर सुख दिने चित्त हैन, हितकारी चित्त, निर्वाणमुखी चित्त हैन, क्लेश विहीन भएको चित्त, यी सबै चित्तलाई अध्यक्ष चित्त भनिन्छ। सुखकर चित्त, जुन चित्तले तपाईलाई सुख दिन्छ, अरूले पनि सुख दिन्छ, त्यस्तो खालको सोच विचारलाई सुखकर चित्त भनिन्छ। जसले समस्त प्राणीहरूलाई राम्रो पक्षमा लान्छ। हुन त तपाईँ एकजना व्यक्तिको सोच हो, तापनि तपाईको सोच समस्त प्राणीहरूको हित सुखको पक्षमा खडा भएको हुन्छ। त्यस्तो खालको त्यस्तो पक्षमा खडा हुने चित्तलाई सुखकर चित्त भनिन्छ। हितकारी चित्त हैन, उपकार गर्ने हितकारी चित्त हैन। यसै जुनीमा अहिले यहीँबाट नै कुशल पक्ष, राम्रो पक्षमा लगाउनु छ भन्ने चाहना जो छ, यो हितकारी चित्त हो हैन। मेरा आफ्ना परिवार सबैले पाप नगर्दिए हुन्थ्यो नि, मेरा आफ्ना परिवार सबैले पुण्य गर्दिए हुन्थ्यो, मेरा छिमेकी सबैले पाप नगर्दिए हुन्थ्यो, मेरा छिमेकी सबैले कुशल कर्म गर्दिए हुन्थ्यो। मैले उता शत्रुभाव नराखे तापनि म प्रति शत्रुभाव राख्ने ती शत्रुहरूले सबैले पाप नगर्दिए हुन्थ्यो, ती शत्रु हुन गएका सबैले कुशल कर्म गर्दै हुन्थ्यो भन्ने खालको देखावटी होइन, हृदयको बटम लाइनबाट नै यस्तो किसिमको सोच ल्याउन सकेको अवस्थामा यसलाई हितकारी चित्त भनिन्छ हैन। सफलता हासिल गराउनेलाई सुखकारी चित्त, त्यो सफलताको बिन्दुमा पुर्याउने कर्म गर्नेलाई चाहिँ हितकारी चित्त भनिन्छ। कुरो यो र सदाको लागि दुःखबाट मुक्त हुने चित्त, सदाको लागि अर्थात् सुखबाट वञ्चित नहुने चित्तलाई चाहिँ निर्वाणमुखी चित्त भनिन्छ। निर्वाणमा पुगेपछि त्यो सुखबाट कहिले पनि वञ्चित हुन पर्दैन, पतन भएर खस्नु पर्दैन, त्यसलाई भनिन्छ निर्वाणमुखी चित्त हैन। र त्यो निर्वाणमुखी चित्तको अवस्थामा पुग्नलाई, निर्वाण प्राप्त भएको अवस्थामा पुग्नलाई क्लेश विहीन हुनुपर्छ। क्लेश भनेको के हो त? राग, द्वेष, मोह, लोभ, लालच, ईर्ष्या, डाह, धुर्त्य, चतुर्य सबै यिनीहरू चाहिँ क्लेश हुन् हैन। यी क्लेश हुन् किनकि यसले जहिले पनि हामीलाई दुःख दिइरहन्छ, पीडा दिइरहन्छ, त्यसैले यो क्लेश हुन्। यिनीहरू क्लेश हुन् किनकि यिनीहरू स्वतः आपसे आप मृत्यु भए सरह छ। जब यस प्रज्ञा ज्ञानको आँखाले देख्छ यो स्वतः मरेर जान्छ, त्यसरी पनि यो क्लेश हो। यो क्लेश हो किनकि यसले निर्वाणमा जाने
बाटोलाई छेकिदिरहेको छ। त्यसैले यो क्लेश हो। तसर्थ क्लेशका मुख्य 3टा नाम छन्। राग, द्वेष, मोह भनिन्छ। राग भनेको लोभ नै हो। आफूलाई मन परेको, चाहे त्यो भौतिक चिजबिज होस्, चाहे त्यो व्यक्ति होस्, त्यसपछि त्यसप्रति तान्निँदै जानु। त्यो नभइकन त मलाई हुँदैन भने जस्तो भयो, तान्निँदै जानु। द्वेष भावना चाहिँ चाहे त्यो भौतिक चिज होस्, चाहे व्यक्ति होस्, जो तपाईलाई मन पर्दैन, असन्तुष्ट, अविश्वास, घृणाहरू जाग्छ, हैन? त्यो द्वेष भावना। मोह, जो तपाईले चिनेको पनि छैन, जानेको पनि छैन, यिनीहरू त को के मतलब व्यवस्था गर्ने पनि मोह हो। यस्ता राग, रिस, मोह, त्यसमध्ये पनि राग र रिसको जरो मोह नै हो। यो मोह भनेको अन्धकार छ। यसले अपनाउने कुरो पनि जान्दैन, फ्याक्नु पर्ने कुरो पनि जान्दैन। नराम्रोसँग यसले अन्धकारमय बनाएको छ मोहले। यही मोहबाट राग पैदा हुन्छ, यही मोहबाट द्वेष भावना पैदा हुन्छ। तसर्थ अब मोह भनेको के हो त? अविद्या, अज्ञानता। अविद्या भनेको के हो त भन्दाखेरि यो क्लेश अविद्या भनेको चाहिँ चित्तलाई असन्तुलित पारिदिने, चित्तलाई चिन्ताग्रस्त पारिदिने नै हो। यसले भनिन्छ मोह, राग, रिस, क्लेश। र अविद्याले नराम्रोसँग चाहिँ गलत कुरालाई पक्रिरहेको हुन्छ, खोक्रोलाई साँच्चीकी भनेर पक्रिरहेको हुन्छ। जसले भगवान बुद्धको भाषामा यसलाई सत्काय दृष्टि भनिन्छ। सत् काया दृष्टि। काया भनेको पञ्चखण्ड। अहिले हाम्रो मान्छेको बारेमा कुरा गर्ने हो भने रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान। रूप भनेको रूप भइहाल्यो, हैन? बाहिरी रूप, भित्री रूपहरू हुन्छन्, रूप भयो। वेदना भनेको अब आइहाल्छ भने सुख भयो, सुख वेदना, दुःख वेदना, उपेक्षा वेदनाहरू हुन्छन्, यी वेदना भए। यसका डङ्गुरहरू छन्, त्यो भएर स्कन्द भयो, वेदना स्कन्द। संज्ञा भनेको यो फलाना ढिस्काना भनेर तोकेर हाम्रो चित्त त्यसतर्फ तानिन्छ, संज्ञा भयो। संस्कार भनेको अनि धनी त्यो प्राप्त गर्नलाई चित्त धनी त्यसतर्फ चाहिँ कर्म गर्न थाल्छ, कर्म गर्ने चेतना जाग्छ, संस्कार स्कन्द। त्यसको पनि डङ्गुरै हुँदो रहेछ। विज्ञान भनेपछि मन भयो, यो हो, त्यो भनेर थाहा पाउने, यसको पनि डङ्गुरै हुन्छ। यो पञ्चखण्डको सच्चाइलाई सही ढङ्गले नबुझ्नु नै अविद्या हो। अहिले यतिसम्म बुझौँ। यस अविद्यामाथि झनै अर्को अविद्या थपिदिएको छ। त्यो सैद्धान्तिक जालो, सैद्धान्तिकका जालाहरू झनै समस्या पारिदिएको छ। पञ्चखण्ड प्रति ग्रह गरेको आत्मग्रहलाई त त्याग्न कति गाह्रो भइरहेको अवस्थामा फेरि अर्को आत्मा थपिदिएर पञ्चखण्ड भन्दा अलग्गै अर्को आत्मा छ भनेर अर्को एउटा फेरि समस्या थपिदिएको हुन्छ। यो त के भयो अब? उसै त पागल भएको मान्छे झन् त्यसलाई रक्सी 3 पानी रक्सी खुवाइदियो भने के होला? झनै महापागल हुन्छ। त्यसकारण भगवानको सम्यक मार्गमा
क्लेशलाई साँच्चै निर्मूल पार्ने हो भने पञ्चखण्डको सच्चाइ जान्नुको विकल्प छैन। यसलाई पहिला श्रुतमय प्रज्ञा र चिन्तनमय प्रज्ञाले जान्नुपर्छ, बुझ्नुपर्छ र भावनाले भावित गरेर यसको सच्चाइलाई देख्नुपर्छ। तब मात्र यो क्लेशले आफ्नो ठाउँ छोड्छ, अविद्याले आफ्नो ठाउँ छोड्छ। जब अविद्याले आफ्नो ठाउँमा छोड्यो अनि त्यहाँबाट कर्म पनि बन्द हुन्छ, कर्मको ढोका पनि बन्द हुन्छ। जब कर्मको ढोका बन्द भइसकेपछि अविद्या पनि बन्द भयो, कर्मको ढोका पनि बन्द हुन साथै अनि निर्वाणतर्फ लाग्छ, निर्वाणको बाटोमा जान्छ, न कि संसारको बाटोमा, हैन? त्यसैले क्लेश विहीन भएको निर्वाण प्राप्त गर्नु छ। र यी सारा सोच विचारलाई यहाँ अध्यक्षय लाक्सम लाक्पे सम्पा भनिन्छ। यसको पनि तह तह हुन्छ। हामी जस्तो भर्खरको सिकारु व्यक्तिहरूमा आएको यस्ता अलिक कमजोर हिसाबले आएको हुन्छन्, एकछिन आउँछ फेरि त्यो बिलाइहाल्छ, फेरि संसारीय कुरामा गइरहेको हुन्छ, फेरि हामी तानिरहेका हुन्छौँ, विभिन्न बहाना बनाएर तानिरहेकै हुन्छ। संसारप्रति नै बढी हाम्रो झुकाव भइरहेको हुन्छ। अलि उम्किन खोजे फेरि पछाडिबाट तानिरहेको हुन्छ, उम्किन खोजे फेरि विभिन्न कारणले तानिरहेको हुन्छ। त्यसकारण हामीमा आएको यो अध्यक्ष चित्त चाहिँ धेरै कमजोर हुन्छ भने भोलि गएर भूमि प्राप्त गरिसकेपछि त्यो बलियो हुँदै जान्छ। यो संसारमा तानिने चाहिँ कमजोर हुँदै जान्छ। यो त सबै अभ्यास गरेरै जानुपर्ने हुन्छ, अभ्यासमा लाग्नु छ, हैन? एवं प्रकारले भोलि गएर 10औं भूमिसम्म, बोधिसत्वको 10औं भूमिसम्म प्राप्त गर्दाखेरि अनि हामीसँग भएको सोच विचार परिशुद्ध र क्रिस्टल जस्तो भएर जान्छ। जताबाट हेरे पनि छर्लङ्गै भएर जान्छ, सफा क्रिस्टल जस्तो भएर जान्छ। एवं प्रकारले अगाडि बढ्दै गएर अनि समाजसँग बुद्धि ज्ञान प्राप्त गर्ने हो। हस्त यति भन्दै आजको धम्मदेशनालाई यही विश्राम दिन चाहे। बाँकी धम्मदेशना भोलि यही समयमा हुनेछ भन्दै यस महामारी रोगबाट शीघ्र स्वास्थ्य लाभ होस्, अन्ततगत बुद्धि ज्ञान प्राप्त गर्न सकोस् सम्पूर्ण प्राणीहरूले भनेर पुण्य परिणाम गरौँ। सोनम दिए थम्जे शिव ङे थम्ने ङे पे दाना फम्जे केगा नाचे बलन ठुबाई सिपे छोले डोवा ढोलो बराई शु।